नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। संघीय समानुपातिक गणतान्त्रिक युग अनुसारको संस्कृतिको निर्माण आजको आवश्यकता भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अबको अनुसन्धान तथा सृजना परम्परा धान्नमा सीमित हुन नहुने र सामाजिक संरचना राजनैतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरणको अभियान अघि बढाउन जरुरी रहेको तर्क। प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा देशमा शान्ति स्थापना भएको पर्यटन मन्त्री सुदन किरातीको भनाई। अब पनि सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा र समृद्धिको पक्षमा जस्तो सुकै कठिन परिस्थितिको सामना गर्न पनि सरकार तयार रहेको जिकिर। कैलाली कारागारमा अनुगमनका लागि जिल्ला प्रहरी कार्यालयबाट खटिएका प्रहरीमाथि कैदीबन्दीहरूद्वारा आक्रमण। कैदीबन्दीको आक्रमणबाट असय भूपेन्द्र सामन्त घाइते। घटनाबारे अनुगमन जारी रहेको प्रहरीको भनाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा यातायात व्यवस्था कार्यालय धनगढीका तत्कालीन निमित्त प्रमुख लक्ष्मण शाहसहित तीनजना कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। चालक अनुमति पत्रको लिखित परीक्षामा सहभागी 180 र प्रयोगत्मक परीक्षामा 283 परीक्षार्थीको परीक्षाको परिणाम फेरबदल गरेको देखिएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख। सरकारले रोजगारी खोसेको भन्दै विगत लामो समयदेखि विभिन्न भन्सार कार्यालयहरूमा महसुल र राजस्व संकलनको काम गर्दै आएका भन्सार एजेन्टहरूद्वारा आन्दोलनको घोषणा। आफूहरूले राज्यले उचित व्यवस्थापन गर्नुपर्नेमा भन्सार प्रतिनिधिले काम गर्ने व्यवस्था नै खारेज गरेकोमा आपत्ति। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूद्वारा भैरहवामा मिटर व्याजी रमानन्द बानियाको घर घेराउ। पीडित ऋणीको उपस्थितिमा नेकपाले शनिबार भैरहवा स्थित मिलन चोक र बुद्ध चोकमा रहेको बानियाको घर घेराउ गरेको नेकपाको दावी। नेकपा यसका सांसद कर्णाली प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का सवार गाडी रुकुम पश्चिमको चौर जहारी नगरपालिका 3 धारी पाखामा दुर्घटना। दुर्घटनामा परि सांसद खड्का सहित 9 जना घाइते। नवलपरासीको बर्दाघाट सुस्तापूर्वकको कावासेतीमा लोपनमुख 4 वटा डंगुर गिद्ध मृत फेला। गिद्ध मृत भेटिएको ठाउँ नजिकै स्याल समेत मरेको भेटिएको र पोस्टमार्टम रिपोर्टबाट विषाक्त खानाका कारण गिद्ध मरेको पुष्टि भएको संरक्षण कर्मी डीबी चौधरीको भनाई। सिन्धुलीको गोलचौर नगरपालिका 2 बिती जोरमा आज बिहान आएको बाढी पहिरोबाट 31 वटा घरमा क्षति। बाढीले पाक्न लागेको मकै र रोपाई गर्न राखिएको धानका ब्याड समेत बगाउँदा किसान मर्कामा। क्षतिको विवरण संकलन हुँदै जुम्लाको सिन्जा गाउँपालिकाले पालिकाभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुनेलाई 5,000 रुपियाँ भत्ता दिन सुरु। घरमा हुने सुत्केरी दरलाई शून्यमा झार्नका लागि पालिकाले 5,000 रुपियाँ भत्ता दिने कार्यविधि ल्याएर नीति तथा कार्यक्रमबाट पारित भई कार्यान्वयनमा आएको स्वास्थ्य शाखाका प्रमुख ललित रोकाएका भनाए। 2084 सालको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने राष्ट्रपाका सभापति रवि लामिछानेको दावी। आफ्नो पार्टीलाई कुनै पनि तागतले लडाउन नसक्ने जिकिर। आजदेखि काठमाडौँ बेजिङ सिधा हवाई उडान सुरु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान 7:40 उडेको हिमालय एयरलाइन्सको H9-665 विमान स्थानीय समयअनुसार दिउँसो 2:15 जाँदा बेजिङ स्थित तासिङ अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हिमालय एयरलाइन्सको जानकारी। आइसिसी विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेदरल्यान्डसँग पराजित भएसँगै नेपाल समूह चरणबाटै बाहिरियो। जितसँगै नेदरल्यान्ड शीर्ष 3 रहेर सुपर 6 प्रवेश। ब्याटिङ नचल्दा सुपर 6 पुग्ने नेपालको सपना अधुरै। भारतीय वायुसेनाका लागि जेटको इन्जिन भारतमा बनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच सहमति। अमेरिकाले जेट इन्जिनको प्रविधि भारतसँग साझा गर्ने निर्णयलाई सैन्य क्षेत्रमा 2 देशबीचमा ऐतिहासिक र महत्वपूर्ण उपलब्धि मानिएको भारतीय सञ्चार माध्यमहरूको भनाई। र रुसमा राजधानी मस्को सहितका शहरहरूमा प्रति आतंकवाद कानून लागू। विदेशी नागरिकलाई सुरक्षार्थ खटाउने रुसको वाग्नर समूहको विद्रोहपछि प्रति आतंकवाद कानून लागू गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। विद्रोह गर्नेहरूलाई कारवाही गर्ने पुटिनको चेतावनी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।